Alto. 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 कृषकहरुको मार्का बुझ्न खेतबारीमै पुगे दार्जिलिङ विधायक निरज जिम्बा आज मिरिक महकुमा बुङकुलुङ बस्तीमा रोपाई चलिरहेको समय विधायक जिम्बाले खेतबारीमा पुगेर कृषकहरुसँग भलाकुसरी गर्दै उनीहरुको मार्का बुझ्ने कार्य गरे यस अवधि उनले खेतमा कृषकहरुसँगै काम पनि गरे भने कृषकहरुलाई पहिलो रोपाईको शुभकामना पनि व्यक्त गरे स्वयं अब खेतमै छु यसले नै सन्देश दिइराको छ विशेष गरी अब यो अनुकरणीय काम चाहिँ मैले सिक्किम राज्यको कृषि मन्त्री एवं सम्माननीय मुख्यमन्त्री पीएस तामाङ गोले साहबको पोलिटिकल सेक्रेटरी जेकब खाली ज्यूको जुन असार 15 गतेमा उहाँले यसरी खेतमा गएर एउटा सिक्किममा पनि अब खेतीको उहाँहरू अब कति रुटेड छ हाम्रो जरा हो हाम्रो जड हो यसको अनुकरण गरेर म पनि यस्तै मलाई पनि यहाँ हाम्रा पार्टीका कर्मठ सदस्य लिम्बू साहबले जो एकदम बुङकुलुङसँग खेतीसँग यहाँको पर्यावरणसँग फिसरीसँग हरेक चिजसँग जोडेर काम गर्नुभएको थियो र भन्नुभएको थियो एउटा एकदम विपन्न परिवार छ योपालि उसको खेत माझो जान्छ त्यो उसको त्यो क्षमता नभएको कारणले त्यो रोपनी गर्ने क्षमता नभएको कारणले उहाँले केही सहयोग माग्नु भएको थियो र मैले असार 15 गतेमा नै यो गर्नुपर्छ भन्दा त्यो दिन यो किनभने यो पुरानो पद्धतिले नगरेर यो ट्रेडिसनल मेथडले नगरेर के भन्छ यसलाई एसआरआई पद्धतिले हुनाले त्यति बेला बिजनहरू पनि तयारी भएको थिएन र यो पानीको अलिक समस्याले गर्दा यो खेत पनि त्यो उयो हामीले उयो गर्नु सकेको थिएनौँ र आज दिन पऱ्यो हुन त असार 15मा 15 गतेमा गर्नुपर्ने चिज आज यो मिल्दाखेरि चाहिँ म आएर स्वयं त्यो परिवारलाई भेटेँ उहाँसँग कुराकानी गरेँ र मलाई पनि इच्छा थियो कि कस्तो हुँदो रहेछ अब हाम्रो यो अब धान रोपाई के हो यसको बुझ्नुपर्ने नेतृत्ववर्गले किनभने कृषकहरूको अब दुःख पीडा यही कृषिले गर्दा नै हामी पार अगाडि बढेको हाम्रो जग्गा अगाडि बढेको र यो परम्परालाई यो ट्रेडिसनलाई हामीले भुलिँदै जाँदैछौँ र त्यसको एउटा नमुना राख्नुको लागि कि सबैले हामी मिलेर हाम्रो खेतीबारी जोगाड गर्नुपर्छ हाम्रो वन जङ्गल सुरक्षित गर्नुपर्छ अर्ग्यानिक फार्मिङपट्टि हामीले प्रोत्साहन गर्नुपर्छ यही सन्देश लिएर चाहिँ म आज यहाँ बुङकुलुङमा आएको छु र यो सबैसँग मिलेर अब खुसी लाग्दो रहेछ कति राम्रो जीवनमा अब प्रथमचोटि अब मैले गर्नु पाएँ बुझेँ र प्रत्येक साल आएर मलाई गर्ने इच्छा छ अब योपालि बुङकुलुङ भयो अरू कुनै दार्जिलिङको अरू कुनै क्षेत्रतिर गएर यो मलाई गर्ने माटोसँगै जोडेको छु आज माटोको मान्छे राजनीतिको मान्छे टेबल चौकीमा बसेर ठुल्ठुलो डाइलग मार्नु मात्र होइन माटोसँग उसलाई परिचय छैन गाउँ बस्तीको कमान बस्तीको आमा चेलीबेटीको आमाहरूको दुःख मर्का छैन हलो जोतेको छैन खेत खनेको छैन ठुल्ठुलो कुरा गरेर भाषण दिएर मात्र हुँदैन अच्छा हेर्नुहोस् डेड लक त छ जिएनएर मात्र होइन सम्पूर्ण पहाडले अनुभव गरेको चिज हो र जबसम्म यो पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि चाँडोभन्दा चाँडो एउटा लिडो हुँदैन यसमा एउटा डायलग हुँदैन या सेन्ट्रल गभर्मेन्टले चाहे यसमा कुनै सल्युसन फर्मुला आउँदैन तबसम्म त्यो डेडलक बसिरहेकै छ र त्यो डेडलकलाई ब्रेक गर्नुको लागि चाहिँ छिटोभन्दा छिटो केन्द्र सरकारले पहल गर्नुपर्छ अच्छा तपाईँ विधायक हुनुहुन्छ विधायक सँगसँगै राजु विष्टजी हाम्रो पहाडको सांसद हुनुहुन्छ होइन उहाँसँग तपाईँको सम्पर्क बनिरहेको हामीले देखिरहेको छौँ होइन यस्तोमा विष्टजीले पिपिएसको लागि कतिको काम गरिरहेको किनकि कतिवटा एभ्री डे नै मिनिस्ट्रीमा उहाँले ढकढकाइरहेको छ राजु विष्ट भन्दा ज्यादा काम गर्ने सांसद न त पहाडमा थियो इन्डियाकै हेर्नु त पहाडकै खालि हेरेर कम्पेरिटिभली इन्डियामै आज सबैभन्दा ज्यादा काम गर्ने प्रोग्रेसिभ सांसद नै राजु विष्ट हो सबैभन्दा प्रोएक्टिभ सांसद नै राजु विष्ट हो दार्जिलिङ सिट त 365 डेजको समस्या तर भए पनि उहाँले काम गरिरहेको छ पहल चालिरहेको छ र अब यो एकदमै यो सोसियल एक्टिभिटी हो है खेतीपाती यो धान रोपाई भनेको सोसियल एक्टिभिटी यहाँ गाउँको सबै मान्छे आएको छ कुन कलरको कुन रङको त्यो यसमा चाहिँ म राजनीतिको कुरा गर्नु चाहदिनँ आज यही उपलक्ष्यमा यसकै कुरा गरौँ अन्य दिनमा म कुरा गर्छु त्यसको एकदमै भारतभरि नै
तपाईले थाहा छ त भारत भरि नै कृषकहरुको स्थिति कस्तो छ अब त्यो चारै पट्टीको दुःखको कथा हो तर अब एग्रीकल्चर हाम्रो त अब देश नै एग्रीकल्चरल इकोनोमी हो हाम्रो एग्रीकल्चरल इकोनोमी हो एग्रीकल्चरल बेस्ड इकोनोमी हो र देशको पद्धति देशको उन्नतिमा नै एग्रीकल्चरल स्रोतहरुबाट भएको अहिले अब त्यो कन्भेन्सनल ट्रेडिसनल मेथडदेखि अहिले अब उयो भएर भयो तर भए पनि यतातिर चाहिँ त्यसको प्रभाव र प्रकोप चाहिँ देख्न सकेको छैन भर्खरै एसआरआई फेसिलिटिजहरू आयो मेथड चल्दैछ र अब उत्पादन त धेरै मात्रामा हुन्छ यसको तर जुन ट्रेडिसनल वेमा हामीले रोप्थ्यौँ त्यो प्रकारको गुणवत्ता र अब त्यो चाहिँ नहुँदो रहेछ क्वान्टिटी चाहिँ बढ्छ किनभने हामीलाई खानु चाहियो अब क्वालिटीमा त गयो भने त धेरै कम्ती निस्किने है फेरि एकदम दुःख छ यो चाहिँ एसआरआईले चाहिँ एकदमै ज्यादा क्वान्टिटी चाहिँ ज्यादा त क्वालिटी चाहिँ अति कम्ती र यसमा पनि क्वालिटी र क्वान्टिटी दुवैलाई ध्यानमा राखेर कस्तो टेक्नोलोजी हुन्छ त्यो विषयमा पनि अब इन्डियन इन्स्टिच्युट अफ एग्रिकल्चर रिसर्च एन्ड साइन्सेसले शोधहरू गर्दैछ भनेको मैले यहाँ जानकारी पाएको छु र बुङकुलुङमा आउँदो दिनहरूमा पनि यसरी नै अब चारैपट्टि राम्रो भेराइटीको लगाएर हाम्रो कृषकहरूलाई राम्रो हुनेछ।